So hello and welcome back to my YouTube channel guys. Hope you सबैजना सन्चै आरामै हुनुहुन्छ होला. अहिले चाहिँ हामी पाल्पाको परवास भन्ने ठाउँमा छौ जहाँ हाम्रो माइला दाइको घर छ. भन्दै कि आजको भिडियो चाहिँ हामी यहीबाट स्टार्ट गर्ने छौ. सो भिडियोलाई चाहिँ अन्तिम सम्म हेरेर माया गर्दिनु होला. सो अहिले चाहिँ हामी दाइको घर नजिकै रहेको सानो पोखरीमा चाहिँ थुप्रै घुम्ने रहेछ है. त्यही घुम टिप्नलाई आइरहेको छौँ. टिप्न लगाइसकेको थियो फेरि जुत्तापल्ला अल्छी लगाएर नटिपिन गयो. छोरी हामी के खोज्न आएको यहाँ? ल गाइस एकछिन घोकी टिप्न दिनु. सो अघि टिपेर लिएर आएको घोकी चाहिँ सबै दाइले सफा गरिराख्नु भएको छ. यो सफा गरिसकेपछि थोरै पिठा हालेर राख्छौँ. आज चाहिँ पकाउँदैनौँ, भोलि चाहिँ पकाउँछौँ अनि त्यसपछि खान्छौँ. द नेक्स्ट मर्निङ. सो यो चाहिँ केलाई कुलाई गरेर चाहिँ रेडी छ है. हवस् है. ए फ्यु मोमेन्ट्स लेटर. ल गाइस घोकी चाहिँ पाकेको अवस्था है. हेर्नुहोस् त कति खाउँ खाउँ लाग्दछ. सो गाइस माइला दाइको घरमा चाहिँ मिठो घोकी खाइयो, खानासाना खाइयो अनि अहिले चाहिँ हामी बास्तारी हुँदै बर्तुङ हुँदै तान्छिन लागिरहेका छौँ. सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला. शिवरात्रि यहाँ चाहिँ ठुलो मेला लागेको थियो हिजो. हामी पनि आएको थियौँ. खासै फुटेजहरू चाहिँ लिन पाइएन. त्यसरी भिड थियो हिजो चाहिँ. ठुलो मेला लाग्दो रहेछ यहाँनिर. खुट्टा टेक्ने ठाउँ थिएन हिजो चाहिँ. एयर पल्युसन हाने अरे अलिक यो गाडीले त एउटा धुलो उडाइ बैरोडको बाटोमा धुवा उडाउँदै टो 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 रेलले पनि उडाउँदैन यस्तो धुलो दिन धुवा त आयो यमराज.
मर्दियो दे साले दुलो साठ गाड़ गए दिन माने का बैठ आता जन हाथ में कोई नहीं Bortong ay pugyo mai. Yata pada gue anjir, pohara pugyo ay. Yata pada saya ini tancin lagi. Saya juga 2037. Tancin 4 kilometer saya agaknya dikit. Tansin, JCB, JCB, JCB. Batu last day guru. Jadi total lagi ada. Pasti ada ruang di studio lalu. Beli jodoh deh nanti lah. Ini saya kini malah jangan deh. Berapa banyak langsung? Tanggas gol ini 75 kilometer. Kami aipugem batasi tara. So guys, sampai jalan mitera, ini batasi guna niske ya. Ini batasi tara berapa?
main batasi dana sih, ini apa dana? हामी चाहिँ बतासे डाडा घुमेर अब कहाँ जाने गरे त है अब हामी माथि ढुङ्गा खानी जाने बाटोतिर ढुङ्गा खानी जाने बाटोतिर जान्छौँ हामी ए सिस्नो चाहिँ यस्तो हुँदो रहेछ है ऐसलेको बुट्टा यस्तो पत्ताले चाहिँ करेन्ट मार्छ है बतासे डाँडाको बजार है हाम्रो त अहिले चाहिँ बटुक पोल्नु भएको है युट्युबबाट आयो भाइर फेरि पुरा बटु खाना होला फेरि त्यो बेला फेरि बटु खाना भइरहेको अघि दाई हुनुहुन्थ्यो अहिले चाहिँ दिदी हुनुहुन्छ कुकम्यान चेन्ज हुनुभएको छ है मेन चाहिँ सेफ होइन साउनी ल बटुक चाहिँ रेडी भएको अवस्था गाइस खाना आउनु है मिठो छ ल दाइ ल दिदी अहिले चाहिँ हामी बतासे डाँडाबाट तानसेन बजारतिर चाहिँ गइरहेको छौँ है सिधा यताको बाटो गयो भने चाहिँ श्रीनगर डाँडातिर गइन्छ पुरा एक्सप्लोर चाहिँ गरेर हिँडिनँ म सुस्तरी घुमेर चाहिँ गइन्छ पुरै एक्सप्लोर चाहिँ गर्दिनँ है म चाहिँ किनकि टाइम छैन हामीसँग फर्किँदैछौँ घर सो तानसेन बजार यहाँबाट चाहिँ राम्रो भ्यू देखिँदो रहेछ यताबाट चाहिँ श्रीनगर डाँडा थोडी हाम्रो दायरको घर चाहिँ पहिला यही थियो
अहिले चाहिँ उतातिर बतासे डाँडामा बस्नु भएको छ. पहिला चाहिँ यहीँ बस्नुहुन्थ्यो. यहाँबाट चाहिँ हामी शीतलपाटी निस्किन्छौँ. हामी चाहिँ अहिले शीतलपाटी आइपुग्यौँ है. शीतलपाटी चाहिँ यो हो, एकदम रमाइलो छ. तानसेनको दरबारको मेन गेट है यो चाहिँ, भूकम्पले पनि नभित्काएको. हामी चाहिँ तानसेनको बजार, मेन बजार यही हो. त्यहाँबाट चाहिँ मन्दिर पुगिन्छ. रमाइलो छ बजार. तानसेन दरबार यही है, ठुलो छ. अहिले चाहिँ सङ्ग्रहालय बनाएको छ. सो अब चाहिँ हामी तानसेनको बस पार्क आइपुग्यौँ. पुच्छे दिरा, यो चाहिँ तानसेनको बस पार्क है.